Khơi mầm khơi. Mầm. Khơi mầm khơi. Khơi mầm. Mầm khơi. Mầm. Didi भन्ने पनि थाहा होला अब दिदी भन्ने नमस्ते गरे सानोलाई नमस्ते छोरा नमस्ते सानो नमस्ते नमस्ते छोरा नमस्ते गर ल सानो नमस्ते गर नमस्ते स्वप्निल नमस्ते छोरो नमस्ते गर ल बेटा नमस्ते गर ताली बजाइदेऊ छोरो ताली बजाइदेऊ ल साना नमस्ते गर न बेटा नमस्ते गर नमस्ते गर्दै हुँदैन डल्लु अमे डल्लु ये स्वप्निल नमस्ते स्वप्निल छोरो नमस्ते गर्दै ल नमस्ते गर्दै साना ओके के आगु जी के छ नि अन्त थर्काएर गएछु कसलाई थर्काएको